हेलो नमस्ते। आजको भिडियोमा कहिलेकाहीँ कुनै शब्द इङ्ग्लिशको वर्ड हेर्यो प्रोनाउन्स गर्नै आउँदैन, त्यसको उच्चारण के हो भन्नै आउँदैन, त्यो समस्या समाधानको लागि सहयोग पुग्ने एउटा भिडियो लिएर आएको छु मैले है। अब लेट्स सी द फर्स्ट स्लाइड। यो स्लान्ट बारमा राखिसकेपछि यसलाई क भन्नुपर्ने हुन्छ। जस्तो यो यो र यो दिएको छैन भने यो के हुन्छ, तर जब यो स्लान्ट बारमा राखिन्छ यसलाई क भनिन्छ। यो क साउन्ड चाहिँ केबाट आउँछ त भन्दाखेरि क साउन्ड चाहिँ केबाट मात्र होइन, सीबाट पनि क आउँछ, क्यूबाट पनि क आउँछ, अनि सिएचबाट पनि क साउन्ड आउँछ है। अब जस्तै केबाट हेर्ने हो भने केआईएलएल किल भयो, तर यहाँनिर सीबाट पनि क नै आउँछ, सिएएलएल कोल, अनि क्यूबाट पनि आउँछ क्युयुआइटी क्वाइट, अनि सिएचबाट क आउँछ सरी सिएचइएमआइएसटी केमिस्ट भयो। चेता हुँदैन, यो त सिएचबाट पनि क नै आउने भएकोले केमिस्ट भएको हो। ओके, र यो साउन्ड च साउन्ड, यो चाहिँ यो फोनेटिक सिम्बल हो। यो जान्यो भने चाहिँ डिक्सनरीमा हेरेर यही हुन्छ उच्चारण भनेर आफै नै डिसिजन गर्न सकिन्छ। त्यही भएर यहाँ च साउन्ड यस्तो हुन्छ। च साउन्ड चाहिँ सिएचबाट पनि च आउँछ, टिआइओबाट पनि च आउँछ, टियुबाट पनि च आउँछ। कसरी भने सिएचएआरएम चाम भयो, चाम चाम भनेको आकर्षण, चाम चामिङ फेस भनिन्छ चाम। अनि टिआइओबाट कसरी च आउँछ भन्दा क्युयुइएस टिआइओएन क्वेस्चन, क्वेस्चन ओके च क्वेस्चन। अनि टियुबाट पनि च आउँछ भनेको चाहिँ एफयुटियुआरई फ्युचर, च फ्युचर नेचर च। ओके, अब यो ज साउन्ड, यो ज जेडबाट पनि आउँछ, एसबाट पनि ज आउँछ र एक्सबाट पनि ज आउँछ। जस्तै जेनिथ भनेको उच्च, उच्च पोइन्टलाई जेनिथ भनियो, म्युजिक यहाँनिर एसबाट ज आयो म्युजिक, अनि जेरोक्स, जेरोक्स जेरोक्स भन्छौँ हामी फोटोकपीलाई जेरोक्स। ओके, यहाँ पनि ज आयो, जी आयो, ए जी जेरोक्स, जेरोक्स ज। ओके, यसबाट पनि केही न केही हेल्प हुन्छ। त्यही भएर तपाईँले यसो क्यूबाट देख्दाखेरि पनि क आउँछ कि भन्ने सम्झना आउन थाल्छ, अनि क्युयुएएलआइटिवाई क्वालिटी क क्वालिटी। ओके, यसरी थाहा हुन्छ। नाउ लेट्स सी मोर। यो स भनेको यो स साउन्ड चाहिँ एसबाट आउँछ, सिईबाट आउँछ, सिआईबाट आउँछ, सिवाईबाट आउँछ। एसओएन सन, सिईआरटिएआइएन सर्टेन, सर्टेन सर्टेन सर्टेनली भन्छौँ हामी, स हुँदो रहेछ, सिई चाहिँ स हुँदो रहेछ। सीबाट क आउने भए पनि ई जोडिने बित्तिकै स भयो, सिटी एन्ड साइकल।
यो स चाहिँ यो दन्त्य स भयो भने यो तालव्य स भयो है यो चाहिँ एसएच बाट आउँछ एस बाट पनि आउँछ एस आई ओ र टी आई ओ बाट पनि यो स आउँछ एसएच ए आर पी साप साप भन्दा धारिलो तीखो वस्तुलाई साप भनिन्छ सुगर सुगर माने यो स आउँछ अनि प्यासन प्यासन भनेको कुनै प्रतिको लगाव प्रेम प्यासन नेसन यहाँ एसआईओएन सन भयो यहाँ टीआईओएन सन भयो नेसन ओके नेसन यो ज चाहिँ फेरि एसआईओ बाट एसयुआरई बाट जीई बाट आउने ज हो जस्तै प्रोभिजन प्रोभिजन यहाँ जन भयो प्रोभिजन लेजर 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 भन्दाखेरि एसयुआरई चाहिँ जर भयो प्रेस्टिज ज प्रेस्टिज ज प्रेस्टिज ओके ज साउ यो हो साउन्ड एफबाट आउँछ जिएचबाट पनि आउँछ पिएचबाट पनि फ आउँछ अब यो जस्तो जिएचबाट फ आउँछ भन्ने थाहा नहुँदाखेरि त यो शब्दलाई यो वर्डलाई टिओयुजिएच भन्दा त टोग टोग भने जस्तो देखिन्छ तर टफ टफ जिएचबाट फ आउने भएकोले टफ फ्रेन्ड टफ टफ भनेको डिफिकल्ट कम्प्लिकेटेड टफ गाह्रो एकदमै गाह्रोलाई टफ भनिन्छ भेरी टफ क्वेसन क्वेसन ओके फोन पिएचबाट पनि फ आउँदो रहेछ यो भ साउन्ड भीबाट र एफबाट पनि भ आउँछ भ्यालिड भन्दाखेरि भ आयो ओएफ अफ भयो अफ भनेको ओएफएफ भयो भने अफ हुन्छ तर यो अफ नै हो खासमा ओएफ अफ भनेर भनिन्छ तर अफ नै हो किनभने ओएफएफ ओ डबल डबल एफ भयो भने अफ हुन्छ यो चाहिँ अफ भयो वाट इज द नेम अफ यो स्कुल अफ What's the name of your school? अफ भनेको हो तर अफ भन्ने चलन आयो होइन तर अफ नै हो Can you tell me the name of your principal? अफ ओके यो ज अर्कै ज हो फेरि ज ज जेबाट डिजिईबाट र जिईबाट आउँछ जुस ज ब्रिज ज ज ज ब्रिज ब्रिज केज केज इज ज साउन्ड ज ज खालको साउन्ड ओके नाउ अब यो सीबाट त क आउँछ भनेर जानेको थियो कति बेला क हुन्छ कति बेला स हुन्छ त यो भन्दाखेरि यो सी पछाडि एओयु छ भने यो क नै हुन्छ त्यस बेला स भन्न मिल्दैन सी पछाडि यहाँ ए आयो त्यही भएर क्याप भयो यहाँ ओ आयो कम भयो यहाँ यु आयो कट भयो ओके तर सी पछाडि ई आई र वाई यिनीहरू आएको छ कुनै पनि भने त्यो स हुन्छ सीबाट क पनि हुन्छ सीबाट स पनि हुन्छ स चाहिँ अरू बेला क हुन्छ स कति बेला हुन्छ भन्दाखेरि त्यसको पछि ई आई अथवा वाई आएछ भने त्यो स हुन्छ
त्यो स हुन्छ यसलाई सीईएमईएनटी सिमेन्ट हुनुको कारण चाहिँ यो ई आएकोले स भयो यो सी पछाडि ई आयो त्यही भएर सिमेन्ट भयो सी पछाडि आई आयो त्यही भएर यो स नै भयो सिगरेट ओके र सी पछाडि वाई आयो भने पनि स नै भनिन्छ र साइकल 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 ओके यसरी यो प्रोनाउन्सिएसनमा केही न केही हेल्प हुन्छ यसबाट त्यसको लागि नै मैले यो भिडियो बनाएको हो अगाडि पनि केही भिडियोहरू त मैले बनाएको थिएँ त्यहाँनिर चाहिँ यो फन्ट एकदमै सानो भएर बुझिएन भनेकोले यो नयाँ भिडियो बनाएको हो र यसको तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने प्रोनाउन्सिएसन्स अथवा चाहिँ फोनेटिक सिम्बल्स पढे पनि थाहा हुन्छ यसको बारेमा अथवा प्रोनाउन्सिएसनसँग रिलेटेड लेसनहरू हुन्छ त्यो लेसनहरू हेऱ्यो भने पनि थाहा हुन्छ ओके प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द भिडियो सेयर इट टु योर फ्रेन्ड्स लाइक डिसलाइक एन्ड कमेन्ट थ्याङ्क्स फर वाचिङ दिस भिडियो गुड लक